हेलो गाइज वेलकम ब्याक। आज म फेरि मोडर्न फिजिक्सको पार्ट 14 लिएर आएको छु। मैले के गरेँ कि यो तपाईँलाई हाम्रो एनइपी एक्जाममा पनि सोधेको पार्ट हो, त्यसको लागि मैले क्वेसन लिएर आएको छु। त्यसमा के भन्छ कि एन ओइल ड्रप अफ मास मास दियो हामीले कति 3.25 इन्टु 10 टु माइनस 15 केजी फल्स भर्टिकली विथ युनिफर्म भेलोसिटी। युनिफर्म भेलोसिटी भनिदियो है, यो कुरा हामीले ध्यान दिनु पर्यो। युनिफर्म भेलोसिटी थ्रु द एयर बिट्विन टू प्यारल प्लेट्स विच आर 2 सेन्टिमिटर अपार्ट when a PD of 1000 volt is applied between the two plates, the oil drop move positively, charge plate being inclined to the 45 degree, so that with the vertical calculate the charge on the oil drop. यो यसको अर्को प्याटर्न मैले 15 मा पनि लाउनु छ। यस्तै यस्तै सेम प्याटर्नको, तर अलि त्यसमा फरक छ। त्यसको लागि मैले त राम्रोसँग भनिदिरहेको छु। त्यसमा के भन्छ कि दुईवटा भर्टिकल प्लेट छ है, अनि एउटा ओइल ड्रप छ। यो ओइल ड्रप भयो, यो ओइल ड्रप थियो। यो ओइल ड्रप के थियो कि पहिला मास थियो त्यसको, अनि त्यो तल आइरहेको थियो जब कुनै इलेक्ट्रिक फिल्ड केही थिएन। इलेक्ट्रिक फिल्ड थिएन भन्दाखेरि के तल तर एसटिडी भेलोसिटी भन्दाखेरि के यो ओइल ड्रप र एसटिडी भेलोसिटी युनिफर्म गेन गर्नुको मिनिङ के हो, यसको वेटले के गरिरहेको छ कि भिस्कस फोर्स कुनै एउटा पोइन्टसँग ब्यालेन्स गरिरहेको छ भन्दाखेरि यसको वेट भिस्कस फोर्सले ब्यालेन्स गरिरहेको छ, त्यसको मिनिङ त्यो हो है। अनि जब इलेक्ट्रिक फिल्ड लगायो त्यसमा के भयो कि यसले केही इन्क्लाइनेसन गरिदियो यो भर्टिकलसँग गरिदियो। अनि हामीलाई थाहै छ कि जब इलेक्ट्रिक फिल्ड हुँदैन तब त्यो एउटा भेलोसिटी हुन्छ, मैले V1 माने। अनि मानौँ कि यहाँ एउटा इलेक्ट्रिक फिल्ड लगाइदियो, यो इलेक्ट्रिक फिल्ड लगाइदियो। इलेक्ट्रिक फिल्ड लगाएपछि के हुन्छ कि त्यसको भेलोसिटी अलिक थोरै घट्छ, तर त्यो अर्को भेलोसिटी हुन्छ। मैले तपाईँलाई V2 मानिदिएँ। हेलो, यदि यो दुवैको रिजल्टेन्ट भेलोसिटी V हो भने यता के हुन्छ, हामीलाई cos थीटा छ भन्दाखेरि के भयो, यो V बस्यो यतै, अनि यता एङ्गल छ भन्दाखेरि के cos थीटा। जहाँ थीटा छ त्यहाँ cos थीटा, जहाँ छैन भन्दाखेरि त्यहाँ sin थीटा। हामीले यति गर्न सक्यो। अनि यता के भइरहेछ कि इलेक्ट्रोस्ट्याटिक फोर्स लागिरहेछ, अनि यता के भइरहेछ कि mg वेट अफ द बडी लागिरहेछ। यति कुरा हामीले बुझ्नु पर्यो। यो प्लेट पोजिटिभ भयो, यो प्लेट पोजिटिभ भयो, अनि यो प्लेट नेगेटिभ भयो है। अनि यहाँ एप्लाइड पिडी छ। यति कुरा हामीले यो क्वेसनमा बुझ्नु पर्यो। म यसरी अझै भनिरहेको छु। एउटा ओइल ड्रप थियो, त्यो पहिला एसटिडी भेलोसिटीले तल झरिरहेको थियो। त्यसको मिनिङ के, त्यसको वेट भिस्कस फोर्सले ब्यालेन्स गरिरहेको थियो। एउटा पिडी लगायो, पिडी लगाएपछि के भयो कि त्यो डिफ्लेक्सन गरिदियो केही एङ्गलले, र त्यो डिफ्लेक्सन गरेपछि त्यो फेरि के भयो कि अर्को भेलोसिटीले गयो, र त्यसको हामीले रिजल्ट निकाल्यो भन्दाखेरि यति कुरा आउँछ। अब हामीले यो क्वेसन गरौँ। यहाँ के लेखौँ कि गिभन मास अफ ओइल ड्रप, मास इक्वल्स टु कति छ 3.25 इन्टु 10 टु द पावर माइनस 15 केजी। युनिफर्म भेलोसिटी अनि अप्लाइड पिडी भी इक्वल्स टु कति छ 1000 भोल्ट हैन। अनि यसको सेपरेसन कति छ, यसको सेपरेसन कति दिएको छ हामीलाई, दिएको छ सेपरेसन SEPRATION सेपरेसन अफ प्लेट डी भन्दाखेरि कति दिएको छ 2 सेन्टिमिटर, विच इज इक्वल्स टु 2 इन्टु 10 टु द पावर माइनस 2 मिटर। when the PD of त्यो लेखिदियो हामीले। अनि एङ्गल अफ INCLINATION एङ्गल अफ इन्क्लिनेसन थीटा इक्वल्स टु कति हुन्छ हामीलाई 45 डिग्री। अब हामीले के बुझ्नु पर्यो कि यो ओइल ड्रपलाई ब्यालेन्स ओइल ड्रपको मासलाई केले ब्यालेन्स गरिरहेको थियो, केले ब्यालेन्स गरिरहेको थियो कि त्यसको भिस्कस फोर्सले। अनि त्यसबेला के भयो थियो कि इलेक्ट्रिक फिल्ड अप्लाई थिएन। when the ELECTRIC when the electric FIELD field is not APPLID applied, the weight of the oil drop is BALANCED balanced by के viscous force। त्यसको लागि के हुन्छ mg इक्वल्स टु 6 पाई eta r v1 ले तल आइरहेको छ, त्यसको लागि v1 मैले इक्वेसन 1 मानिदिएँ हैन। when the अब फेरि के इलेक्ट्रिक फिल्ड अप्लाई भयो, when the ELECTRIC electric FIELD field is APPLID applied, electric force is BALANCED balanced by ANOTHER another VISCOS viscous FORC viscous बल भन्दाखेरि क्या QE इक्वल्स टु के भयो 6 पाई eta r v2 इक्वेसन 2 हामीलाई इक्वेसन 2 भनिदियो। अनि हामीलाई के भन्यो कि क्याल्कुलेट द चार्ज, यो चार्ज गर्नु पर्यो भन्दाखेरि के हामीले के गर्छौँ हेर 6 पनि कन्स्ट्यान्ट हो, eta पनि कन्स्ट्यान्ट हो, पाई पनि अनि पाई पनि कन्स्ट्यान्ट हो, r पनि, किनकि एउटा सेम ओइल ड्रप त्यसको लागि यो यसले डिभाइड गरिदियो भने कट्छ, अनि mg बच्छ, अनि v बाट पनि बच्छ। तपाईले हामी के गर्छौँ DIVIDING डिभाइडिङ 2/1 QE by
mg इक्वल्स टु के हुन्छ 6 पाई eta r v2 by 6 पाई eta r v1 यो कट्यो अनि के हुन्छ हामीलाई qe by mg इक्वल्स टु v2 by v1 अनि v2 हामीले यहाँबाट लाउनु पर्यो कति हेरौँ qe by mg इक्वल्स टु v sin theta by v cos theta qe by mg इक्वल्स टु के भयो यो कट्छ भन्दाखेरि tan theta अनि हामीले qe इक्वल्स टु के हुन्छ mg tan theta अनि हामीलाई e इक्वल्स टु के हुन्छ e इक्वल्स टु v by d यो हामीलाई फर्मुला थाहा छ v by d भन्दाखेरि के v by d इक्वल्स टु mg tan theta मैले पार्ट 1 मा नि फर्मुला भनेको थिएँ कि इलेक्ट्रिक फिल्ड इक्वल्स टु v by d हुन्छ मैले त्यहीबाट ल्याएको यो अनि देयरफोर q इक्वल्स टु mg tan theta into d by v mg भन्दाखेरि के हो 3.25 into 10 to the power minus 15 3.25 into 10 to the power minus 15 into 10 into tan theta भन्दाखेरि tan 45 into d भन्दाखेरि डिस्टेन्स सेपरेसन 2 into 10 to the power minus 2 दिएको छ हामीलाई by applied PD कति छ applied PD 1000 अब यसको क्याल्कुलेटर हाल्दियौ यसोटे यति चेक गरिहालौं हामीलाई यो मास कति दिएको छ 3.25 into 10 minus 15 g 80 1045 and distance 2 into 10 minus 2 by 1000 अब यसको क्याल्कुलेटर हाल्दियौ 3.25 into 10 to the power minus 15 into 10 into 1045 into 2 into 10 to the power minus 2 by 1000 equals to कति आयो हामीलाई 6.5 into 10 to the power minus 19 and this is the column आउँछ and this is the charge on the electron therefore the charge on the drop is 6.5 into 10 to the power minus 19 coulomb this is our required answer I hope तपाईले यो पार्ट बुझ्नु भएको होला अनि तपाईलाई कुनै कन्फ्युजन आयो भने मलाई कमेन्टमा गर्नु होला म कमेन्टमा तपाईलाई क्लियर गर्न ट्राई गर्छु यति भन्दै आजको लागि यति नै म अर्को भिडियोमा अर्कोसँग आउने छु मैले यसको पार्ट 15 पनि लाउने छु सेम क्वेशनको अनि मात्र फरक हुन्छ अनि यति भन्दै आजको लागि बाइ बाइ